नेपालमा कसरी सुरु भयो एमसिसी? नेपालमा यति बेला एमसिसीको बहस चलिरहेको छ। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन यो अमेरिकी सहायता परियोजना हो। एमसिसीले नेपालको राजनीतिलाई तताइरहेको छ। राजनीतिक जोडघटाउ चलिरहेको छ। राजनीतिक बहसमा मात्र होइन, चिया पसलदेखि चौतारीका बसाइसम्म एमसिसी बहस चलिरहेको छ। राष्ट्रवाद र राष्ट्रघातको बहसले नेपाली समाजलाई विभाजित बनाइरहेको छ। अमेरिकी सहायता परियोजनाका रूपमा नेपाल भित्रिएको एमसिसी के हो त? नेपालमा एमसिसी कसरी भित्रियो? यस विषयमा जानकारी दिने प्रयास यस भिडियोमा गरिएको छ। एमसिसी सन् 2004मा स्थापित अमेरिकी सहयोगी सम्बन्धी संस्था हो। अमेरिकी राष्ट्रपति जर्ज बुशले सन् 2002मा यो कार्यक्रमको घोषणा गरेका थिए। यद्यपि सन् 2004मा मात्र अमेरिकी कङ्ग्रेसले एमसिसी स्थापनाको अनुमति दिएको थियो। अमेरिकी सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पारित भई दुई सदनको सहमतिमा एमसिसी परियोजना बनेको हो। आर्थिक विकास मार्फत गरिबी न्यूनीकरणको मुख्य उद्देश्य यसले लिएको छ। विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार र आयोजना निर्माणमा साझेदारी गर्ने लक्ष्य एमसिसी परियोजनाले लिएको छ। एमसिसीको वेबसाइटमा भनिएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एक नौलो र स्वतन्त्र अमेरिकी वैदेशिक सहायता निकाय हो जसले विश्वव्यापी गरिबी विरुद्धको लडाईँको अगुवाई गर्न सघाइरहेको छ। एमसिसी सञ्चालक समितिको सन् 2017 अगस्तमा बसेको बैठकले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान सहयोग गर्ने प्रस्ताव स्वीकृत गरेको थियो। हालसम्म विश्वका 49 देशलाई एमसिसीले यस प्रकारको अनुदान उपलब्ध गराएको छ। एमसिसी सहायता प्राप्त गर्न इच्छुक राष्ट्रले सामाजिक सूचकहरूमा प्रतिस्पर्धा गर्नुपर्दछ। प्रतिस्पर्धा 20 वटा सूचकका आधारमा हुने गर्दछ। नागरिकका लागि सरकारले गरेको लगानी, पारदर्शिता, महिला तथा बालबालिकामा गरिएको लगानी, कानुनी शासन लगायत 20 वटा सूचक एमसिसीले तयार पारेको छ। एमसिसी अनुदान प्राप्त गर्न चाहने देशहरूले यस्ता 20 वटा सूचकमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। ती सूचक पार गरेका आधारमा सन् 2011बाट नेपालले एमसिसीसँग सहकार्य सुरु गरेको हो। नेपालले कसरी पायो? एमसिसी नेपालका अनुसार एमसिसीले सुरुमा थ्रेसहोल्ड कार्यक्रम नामक एउटा सानो सहयोग राखेको हुन्छ। थ्रेसहोल्ड कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेपछि ठुलो आयोजनाका लागि अनुदान दिने गरिन्छ, जुन अनुदानलाई कम्प्याक्ट भन्ने गरिन्छ। नेपालमा द्वन्द्वको अन्त्य हुनुका साथै लोकतन्त्र बहाली भएपछि सन् 2011मा थ्रेसहोल्ड कार्यक्रम प्राप्त गर्ने तयारी सुरु गरेको थियो। यसले अन्तिम रूप नपाउँदै नेपाललाई कम्प्याक्टका लागि योग्य ठहर गरिएको थियो। विभिन्न चरणको छलफल र विमर्श पश्चात सन् 2017मा नेपालले एमसिसीसँग कम्प्याक्ट अनुदान सम्झौतामा हस्ताक्षर गरेको हो। नेपालमा एमसिसी कसले गरे हस्ताक्षर? एमसिसी विषयले समाज विभाजित छ। काम एउटा गर्ने र जनतातिर फर्केर अर्को थरी कुरा गर्ने नेताको चरित्र नै प्रमुख दोष देखिन्छ। आफूलाई राष्ट्रवादी देखाउन नेताहरू यो गरिरहेका छन्। यी तथ्यहरूले त्यही देखाउँछ। एमसिसीका समर्थनमा रहेका दलको त कुरा बेग्लै हो। जो विरोधमा छन् उनीहरू पनि एमसिसी यहाँसम्म ल्याउन सहभागी छन्। इतिहासमा यी तथ्यहरू कसैले मेट्न सक्ने छैनन्, जुन नेपाली जनताले जान्न आवश्यक छ, बुझ्न अनिवार्य छ। 10 वर्षे माओवादी द्वन्द्व शान्ति प्रक्रिया हुँदै नेपालको मूलधार राजनीतिमा थियो। नेपाल शान्ति र विकासको बाटोमा अगाडि बढ्न चाहिरहेको थियो। त्यसका लागि विश्वका मित्र राष्ट्रहरूले सहयोगको हात बढाइरहेका थिए। सोही क्रममा सामाजिक विकास तथा आर्थिक कार्यक्रम रूपमा 2068 साल माघ 5 गते थ्रेसहोल्ड कार्यक्रममा नेपाल छनौट भएको हो। त्यो समय नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू रहेकै मन्त्रीमण्डलले 2068 साल माघ 27 गते नेपालले एमसिसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्त गरेको थियो। त्यस्तै प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष र शङ्कर प्रसाद कोइराला अर्थमन्त्री रहेका समयमा 2071 साल पुस 29 गते सरकारले विकासका अवरोध पहिचान गर्न नेपाली अर्थशास्त्रीहरूको समूह गठन गरेको थियो। एमसिसीले 2071 माघमा कम्प्याक्टका लागि नेपाल छनौट भएको जानकारी दिएको थियो।
उक्त समयमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री र रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। सोही सरकारले 2071 चैत्र 23 गते पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र अर्थमन्त्री महतको संयोजकतामा निर्देशक समिति गठन गरेको थियो। त्यस्तै सोही सरकारले 2072 भदौ 28मा नेपालले सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गरेको थियो। यस्तै कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता 2073 साउन 5 गते भएको थियो। यो सम्झौता हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र विष्णुप्रसाद पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो। यसैगरी एमसिसीको लागि द्विपक्षीय वार्ता टोली गठन 2074 जेठ 18मा भएको थियो। वार्ता टोली गठन हुँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री र कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो। यसैगरी एमसिसी सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न 2074 साउन 10मा स्वीकृति दिएको थियो। सो समयमा शेरबहादुर देउवा प्रधानमन्त्री र ज्ञानेन्द्र बहादुर कार्की नै अर्थमन्त्री हुनुहुन्थ्यो। सो सरकारमा नेकपा माओवादी केन्द्र समेतको सहभागिता रहेको थियो। सोही सरकारले 2074 भदौ 19मा एमसिसी सम्झौतामा हस्ताक्षर गर्न अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेतको टोलीलाई अख्तियारी दिएको थियो। सोही अनुसार नेपालले मिलेनियम च्यालेन्ज कम्प्याक्टमा 2074 भदौ 29मा हस्ताक्षर गरेको थियो। त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानबहादुर कार्की हुनुहुन्थ्यो। एमसिसीमा नेपालको तर्फबाट अर्थमन्त्री कार्कीले हस्ताक्षर गर्नुभएको थियो। सोही क्रममा एमसिसीबाट प्राप्त अनुदानलाई निर्धारित लक्ष्य हासिल गर्ने गरी सञ्चालन र कार्यान्वयन गर्नका लागि 2075 वैशाख 5मा एमसिसी नेपाल गठन गरिएको थियो। एमसिसीले 2075 असोजमा सम्झौता अनुमोदनका लागि नेपाल सरकारलाई पत्र पठाएको थियो। सम्झौतामा हस्ताक्षर भएको 2 वर्षपछि 2076 असोज 12 गते परियोजना कार्यान्वयन सम्झौता PIA-मा हस्ताक्षर गरिएको थियो। सो समयमा नेकपाका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। सम्झौतालाई सदनमा अनुमोदन गर्ने वा नगर्ने विषयमा कानुन मन्त्रालयसँग सरकारले सुझाव मागेको थियो। सन्धि ऐन अन्तर्गत रहेर सामान्य बहुमतबाट पारित गर्न सकिने सुझाव मन्त्रालयले सो बेला दिएको थियो। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदनका लागि 2075 माघ 25 गते संसदमा पेश गर्ने निर्णय गरेको थियो। सोही अनुसार 76 असार 30 गते एमसिसी अनुमोदनका लागि संसदमा दर्ता गरिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतौडा प्रस्तावक भई एमसिसी प्रस्ताव संसदमा दर्ता गरिएको थियो। यस विषयले केपी शर्मा ओली अध्यक्ष रहनुभएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष चर्कियो। नेकपा विभाजनको आधार तयार पार्नमा एमसिसी प्रकरण समेत एउटा कारक तत्त्वको रूपमा रहेको छ। सत्ताबाट केपी शर्मा ओलीको बहिर्गमनपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार निर्माण भयो। सो सरकारमाथि पनि एमसिसी पारित गर्न समयको दबाव थियो। गठबन्धन दलभित्र सहमति निर्माण गरेर 5 महिनाभित्रै एमसिसी पारित गर्ने भन्ने आशयको गुप्त पत्र सार्वजनिक भएपछि सार्वभौम राष्ट्र, राष्ट्रियता र स्वाभिमानको प्रश्न सर्वत्र उठाउन थालियो। सो पत्र अरू कसैले नभई प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लेख्नु भएको थियो। यस गोप्य पत्र सार्वजनिक काण्डले सत्ता गठबन्धनभित्र चिसो बढाउनका साथै एमसिसी प्रति जनता अझ बढी सशङ्कित बन्न पुगे। त्यससँगै अमेरिकी मन्त्रीको नेपाली नेतालाई गरिएको टेलिफोन, एमसिसी अमेरिकाका कार्यकारी प्रमुख फतिमा सुमारको नेपाल भ्रमण, एमसिसीका विषयमा लिएर चीन र अमेरिकी प्रतिक्रियाले नेपाली जनतामा थप आशंका जन्माइदिएको छ। के हो त एमसिसी? के यो विकास परियोजना मात्र हो कि यसका पछाडि कुनै सैनिकी प्रयोजन छ? यही शङ्का उपशङ्का बीच 2078 फागुन 8 गते एमसिसी सम्झौता सदनबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपाल बीच सहमति भएको थियो। सोही सहमति अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले 2078 फागुन 8 गते एमसिसी सम्झौता अनुमोदनको लागि प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको थियो। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफूले कारबाही गरेका सांसदलाई राखेर संसद चलाएको भन्दै सभामुख अग्नि प्रसाद सापकोटाको राजीनामाको माग राख्दै लामो समयदेखि संसद अवरुद्ध गर्दै आइरहेको छ। यस संसद अवरुद्ध भएकै अवस्थामा संहिताकारले एमसिसी टेबल गरेको छ। यो एमसिसी टेबल सँगै संसद भवन बाहिर
सत्तामै रहेका दलहरू सङ्घर्षमा उत्रिरहेका छन् र यसले एउटा समाजमा द्वन्द्व बढाउने अवस्था पनि सिर्जना गरिरहेको छ। के हो त एमसिसी? एमसिसीले विकासको के काम गर्छ? एमसिसीबाट नेपाललाई करिब 56 अर्ब रुपियाँ प्राप्त हुन्छ। यो करिब 50 करोड अमेरिकी डलर सहयोग हो। यो रकमलाई विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिमा लगाउने योजना छ। अमेरिकी सहायतामा नेपाल सरकारको समकारक कोषको 13 करोड डलर गरी 63 करोड डलर खर्च हुने छ। यसले 312 किलोमिटर उच्च क्षमता 400 केबीको प्रसारण लाइन, 3 सब स्टेसन र नेपाल भारत सीमा पार प्रसारण लाइन अनि 79 किलोमिटर सडक स्तरोन्नति हुनेछ। काठमाडौँको लप्सीफेदीबाट नुवाकोटको रातमाटे, दमौली हुँदै नवलपरासी र सुनौलसम्म 312 किलोमिटर प्रसारण लाइन निर्माण हुनेछ। रातमाटे, दमौली र बुटवलमा 3 सब स्टेसन निर्माण गरिनेछ। सडकतर्फ दाङको भालुवाङ लमई 27 किलोमिटर, कपिलवस्तुको चन्द्रौटा भालुवाङ 35 किलोमिटर र लमईबाट दाङको खोला 37 किलोमिटर सडक स्तर उन्नति हुनेछ। यो एमसिसी बारे हामीले प्रस्तुत गरेको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईँहरूले प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। मन परेमा भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप प्रतिक्रिया छन् भने पनि हामीलाई पठाउनुहोला। हस्, धन्यवाद।